नेपाल आमा भनेको 75 जिल्ला युवाको युवाहरुको युवाहरुको उसको बाउ हो त्यो यीपीले पनि नरेन्द्र मोदीको हो त्यो नेपालको नेपालको आमा माथि नेपालको कसको भन्दिन त नरेन्द्र मोदी कुत्ताले आफ्नो कुकुरहरु लाएर मलाई रातको 8 बजे या गोली हान्न आयो जहाँ सीता माता बस्नुभयो त्यहाँ त एक्लै बस्नु भएन राम त अवश्य हुन्छ त्यो त घर गुफा पनि घर नै भयो अनि सासुले राम भइसकेपछि हनुमान पनि हुने भयो हनुमान भएपछि उसको अब बाँदर सेना पनि हुने भयो होइन अनि त्यो यसो हेर्दा चाहिँ त्यहाँ केही चिजहरू देखिन्छ अब तपाईँहरूले सीता गुफाको स्थान हेर्नुभयो त्यसको ठ्याक्कै उत्तरपट्टि अमृत धारा भन्ने छ खोलापारी अब मानौ अमृत धारा भनेर त अब लगभग मैले त कहीँ सुनेकै थिइनँ हाम्रो नेपालतिर तराई भन्नुहोस् पाहाड भन्नुहोस् अमृत धारा भनेर नामै सुनेको थिइनँ मान्छेले खाने भए त पानीको धारा नै हुन्छ अथवा राई धारा हुन्छ ढुङ्गे धारा हुन्छ नेवार धारा होला होइन यस्तै यस्तै हुन्छ नि त्यहाँ अमृत धारा भनेर जुन सीता गुफाको ठ्याक्कै अपोजिट जस्तै उत्तर साइडमा छ भनेदेखि भगवान्हरूले मानौ त्यसलाई प्रयोग गर्ने भएर नै अमृत धारा भयो त्यो अयोध्या यहीँ हो राम यहीँ जन्मे भन्नेसम्म हामी त्यसलाई सोचेका थिएनौँ यहाँ सीता बस्नुहुन्थ्यो सीता बस्ने गुफा हो यो अब प्रधानमन्त्री त्यति चाहिँ हामीले चल्दै आएको हो र प्रधानमन्त्रीले जुन मानौ बोल्नुभयो त्यस पछाडि हामीले पनि सोच्न बाध्य भयौँ सोच्दै जाँदाखेरि केही आधारहरू पनि पाइन्छ हामी अहिले जहाँ उभिरहेको छौँ यो सीता गुफा सुमेरु पर्वत सरस्वती हेर्दा यो त्रेतायुगको त्रेतायुगको कुरा हो त्यो त्रेतायुगदेखि यहाँसम्म आइपुग्दाखेरि हामीले अवशेषहरू के छन् त के प्रमाण छ भन्ने कुरा खुल्दुली र चासोको विषय पनि कुरा हो हामीसँग एउटा सुमेरु पर्वत यो सीता गुफा अनि ठोडी क्षेत्रभित्र रहेको वाल्मीकि आश्रम त्यसै गरी यो सरयू नदी अनि तपाईँको चाहिँ नि वैकुण्ठ थाल यी सबै कुराहरू त हामीले थाहा पायौँ होइन यी सबै कुराको आधारमा हामीले भन्नुभयौँ कि ठोरीमा जन्मिएको राम हो प्रधानमन्त्रीजीले कुजीको भनाइ चाहिँ भन्दै गर्दा ठोरीवासीले चाहिँ यो कुरा लिँदै गर्दा त्यहाँ जोडियो सिकारीवास त्यो धेरै पुरानो बस्ती हो सिकारीवास त यसै पनि नहुनसक्छ अब दशरथको बुवाहरू पनि के अरे हाम्रो रामको बुवा दशरथ पनि सिकारको शौखिन मान्छे भन्ने सुनेको थिएँ सिकारीवास नाम पनि छ त्यो शिवलिङ्ग हो सीताले चाहिँ जो शिवको चाहिँ पूजा गर्नुहुन्थ्यो हजुर स्नान गरेर आएर पूजा गर्नुहुन्थ्यो ल तपाईँहरू जति पनि आजको यता नि हेर्नु है यता पनि पर्सा जिल्लाबाट आउनुभएको चितवनबाट आउनुभएको जति पनि मिडन्छ हुनुहुन्छ तपाईँहरूलाई मेरो कोटि कोटि नमस्कार नवराज र प्रहलादको जस्तो शक्ति होस् आर्मीको गोली तपाईँहरूको गोली कदर होस् र सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूलाई मेरो हृदयदेखि नि कोटि कोटि नमस्कार प्रधानमन्त्रीमा एउटा बाबुराम भट्टराई एउटा मरिचमान एउटा केपी ओली केपी ओलीलाई भेट्ने बाबुराम भट्टा पनि होइन मरिचमान पनि होइन किन होइन भन्दाखेरि यो राम जन्मेको ठाउँ हो यो सीता गुफा भनेको म यहाँ बसेको 12 वर्षको आज यो ठाउँलाई सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदी कुत्ताले आफ्नो कुकुरहरू लाएर मलाई रातको 8 बजे यहाँ गोली हान्न आयो म आतङ्ककारी मारेर भाटा उता फालिदिएँ भनौँ एसएसबीले बाहिर निस्केर फेरि गोली हान भन्यो मैले भने ए कुत्ता तिमी के गरेका तोरा बाप नरेन्द्र मोदी बोलाइए तोरा निकेश कुमार बोलाइए गृहमन्त्री यी भा यी नेपाल है भारत नै काशी पुनपना गया थापा मोरङ इपी सब हाम्रो नेपाल हो राणा जुत्ता शमशेरले बेच्या हो अङ्ग्रेजलाई बेच्यो हताचेप गरेर महिन्द्रको रिसले त्यो भएको हुनाले 75 जिल्लाका सशस्त्र जनप चाहिँ नेपाली सेना र 75 जिल्लाका पत्रकार मित्र साथीहरूले रगतको थोपा निकालेर जसरी जन्मरा खोर्सानी जसरी जिरो खोर्सानी भएको हुनाले त्यसै गरी नरेन्द्र मोदीको पुतला मैले अस्ति चोक बजारमा चढाएँ म यति बेला भेट्ने हो भने नरेन्द्र मोदीलाई दुई टुक्रा पारेर हान्नेछु किन हाम्रो नेपाल आमामा माथि हस्तक्षेप गर्छ उसको बाउको हो र मुझे अस्ति चिया पकाउने केटो आज प्रधानमन्त्री भयो मैले रक्सोलमा उसले चिया पकाएको खाएको छु म पनि आज पुर्ख्यौली काभ्रे जन्म ललितपुर हालबसमा छोरी पाँच म सेनाको जमदार हो राजाको सिआइटी हुँ मलाई यो देशमा पत्रकार जस्तो पत्रकारहरूले अहिले देश भनेको पत्रकारको हातमा हुन्छ स्टुडियो ठुलो हुँदैन
सशस्त्र जनप्रसाई नेपाल ठुलो होइन पत्रकारमाथि श्याम मन्दारा केसी लामिछाने ध्रुव अधिकारीमाथि हस्तक्षेप स्टुडियोले गर्दा पनि नारा जुलुस घन्टाघरमा गर्ने मै हुँ मैले सुन्नुभयो इतिए लडेका पडेका कुरो यो ठाउँलाई चाहिँ कसरी हुन्छ अब यो ठाउँ भनेको अब सीता जस्तो जनकपुर जस्तो त्रिवेणी एउटा जनकपुरको खम्बा एउटा सीता गोपालको खम्बा एउटा त्रिवेणीमा खम्बा यो तिनवटा खम्बा पर्यटक क्षेत्र हुनु पर्यो धर्म पर्यटक क्षेत्र हुनु पर्यो यहाँ आउने बाटो पुल बाटोहरू हुनु पर्यो झोलुङ्गे पुल हुनु पर्यो तपाईँहरूले यो कुरा विश्वलाई लगाएर मेडिङमा दिनुहोस् म उमेर मेरो 69 अर्जुन प्रसाद घिमिरे देशभक्त राजभक्त विकास यो ठाउँ यस्तो छ राति स्वप्नमा कुराहरू यो ठाउँमा खन्यो भने निक्लिन्छ भनेर भन्नुहोस् सुन्नुहोस् यो ठाउँमा पार्वतीले राखेको इनार त्यहाँ छ सीताले राखेको इनार त्यहाँ छ त्यो कुरा मलाई उहाँहरूले भनिसक्नु भएको छ मैले एउटा दुइटा पैसा पनि भेटाएको छु पुरानो म तपाईँलाई झुटा बोल्दिनँ यो ठाउँमा शिव र पार्वती गणेशहार यहाँ उभिनुहुन्छ राम र सीता हनुमान त्यहाँ उभिन्छन् म बिचमा हुन्छु यहाँ रातभर तिन फेरि घन्टी बज्छ रातमा तिन फेरि शङ्ख बज्छ तर त्यो अहिलेसम्म कसैले पनि देखाएको छैन यो ओजेलमा परेको थियो आज तपाईँहरूले अगाडि बढाउनु भयो तपाईँहरूलाई मेरो मुरीमुरी धन्यवाद पर्सा जिल्लाका पत्रकार चितवनका पत्रकार पचहत्तर जिल्लाका पत्रकारलाई मेरो हृदयदेखि नि नमस्कार तपाईँहरूले जसरी हुन्छ यसलाई पर्यटक क्षेत्र र धर्मको एउटा मन्दिर बनोस् यहाँ सीताको र राम मन्दिर बनोस् जसरी अयोध्यामा राम मन्दिर बनोस् त्यस्तै मन्दिर बनोस् यो भित्ताभरि हेर्नु फोटो माथि विष्णु भगवान् सुत्नु भएको छ मैले देखाइसकेँ हात्तीको सुँड छ म यहाँ रातभरि सुत्छु रातभरि मलाई बस्न दिँदैन त्यो एसएसबी आएर तोरा बाप कहाँ है भन्छ तोरा माई कहाँ है यी भारत है ऊ पुल भारत है भन्छ मलाई त हेर्नुहोस् मेरो घाँस बाँस कबास तोड्यो यिनीहरूले अत्याचार भयो त्यो भएको हुनाले तपाईँहरूले जति पनि अहिलेको सम्माननीय माननीयहरू हुनुहुन्छ जो राष्ट्रपति हुनुहुन्छ विद्या भण्डारीज्यू जो अहिलेको प्रधानमन्त्री केपी ओलीज्यू उहाँलाई मेरो यो बाघ भैरव हो यो शिवलिङ्ग हो महादेवले 14 अवतार लिएको बाघको सबभन्दा ठुलो अवतार यो हो कछुवा बन्नुभयो हरिण बन्नुभयो तपाईँहरू सबलाई थाहा छ सबभन्दा यो सत्यजुगमा बना कालीमा होइन भने म देशभक्त राजभक्त विकास प्रेमी राजनीति पीडित उमेर 69 मेरो हजुरबाको नाउँ हरिलाल खैरो खोलामा चोरले काटेको नाति हो म तपाईँहरूलाई धन्यवाद शुभकामना हजुरलाई उसको बाउ हो त्यो इपिले नरेन्द्र मोदीको हो यो दिन्छु ऊ दिन्छु रे पेट्रोल दिन्छु रे के दिन्छु त्यसको नलाई के हुन्छ हाम्रो नेपाल कसो भनिदिनु नेपाल आमा भनेको 75 जिल्ला युवाको युवाहरूको युवाहरूको धन्यवाद दुई चार रुपियाँ नमस्कार यहाँलाई कार्यक्रममा स्वागत छ हामी यति बेला ठोरी आइपुगेका छौँ ठोरीको सुवर्णपुरमा रहेका छौँ जुन वीरगन्जबाट 40-45 किलोमिटर पूर्वतर्फ पर्दछ र भरतपुर माडी ठोरी हुँदै यो स्थानसम्म आइपुग्दा 100 किलोमिटरको यात्रा हामीले पार गरेका छौँ र अहिले सुवर्णपुरको यो होमस्टेहरूमा जुन क्षेत्र विशेष गरी यो सुवर्णपुरबाट 1 किलोमिटरको यात्रा अगाडि जाने हो भनेदेखि पर्सा राष्ट्रिय निकुञ्ज प्रवेशद्वार हामी पुग्छौँ र चितवन राष्ट्रिय निकुञ्ज हुँदै हामी यो क्षेत्र आइपुगेका छौँ र ऐतिहासिक सँगसँगै पर्यटकीय अथाह सम्भावना बोकेको यस क्षेत्र वाल्मीकि टाइगर रिजर्भ यो तिनवटा चितवन राष्ट्रिय निकुञ्ज पर्सा राष्ट्रिय निकुञ्ज र वाल्मीकि टाइगर रिजर्भ तिनवटा राष्ट्रिय निकुञ्जको बिचमा रहेको यो एउटा ऐतिहासिक धार्मिक यो विशेष महत्त्वका क्षेत्र विशेष गरी ठोरीको प्रसङ्ग आउँदै गर्दा हामीले अमृत गुरुङको गीत पनि सुनेका थियौँ कि त्यो ठोरीको रेलको चर्चाको प्रसङ्ग विशेष गरी यस क्षेत्रको शिक्षा स्वास्थ्य खानेपानी लगायतको विकासको चरणहरू कुन रूपबाट अगाडि बढिराखेको छ चरणबद्ध रूपबाट सँगै समस्या समाधानका लागि गाउँपालिका अध्यक्षज्यूले कस्तो खालको प्रयत्न गरिराख्नु भएको छ त्यसबाट सन्तुष्टि उहाँलाई कतिको प्राप्त भइरहेका छ यो विषय एकातिर छँदैछ विशेष गरी अहिले केही दिन यता भानुभक्त जयन्तीका दिनमा वास्तविक राम जन्मिएको ठाउँ अयोध्या जुन हामीले भन्दै आइराखेका छौँ सुन्दै आइराखेका छौँ पढ्दै आइराखेका छौँ
त्यो भनेको चितवनमा पर्दछ भन्ने त्यो अभिव्यक्ति पछाडि एक किसिमको ठोरीवासीमा अथवा चितवनको यस क्षेत्रमा खुसीको पाटो एकातिर छ, अर्कोतिर विरोधका स्वरहरू पनि सुनिएका छौँ। यो दुवै विषयलाई पनि म जोड्ने प्रयत्न गर्नेछु। समग्र रूपमा ठोरीको विकासको प्रसङ्गलाई पनि जोड्छौँ। हिजो साँझ हामी ठोरीको यो गाउँपालिकाको वार्ड नम्बर 2 को दक्षिण भेगमा पर्ने सीता गुफा जहाँ सीता वनवास जाने क्रममा तपस्या बसेको भन्ने सँगसँगै त्यहाँ पुगिसके पछाडि सुमेरु पर्वतका कुराहरू, शिवलिङ्गका कुराहरू जुन सीताले कुदेको भन्ने प्रसङ्गदेखि लिएर विभिन्न कुराहरू, सीताले स्नान गर्ने ठाउँहरू त्यहाँनिर स्थानीयहरूले देखाउनु भएको त्यो दृश्य हामीले क्यामेरामा कैद गऱ्यौँ र हाम्रा आँखाहरूले पनि ती दृश्यहरू दृश्यावलोकन गऱ्यौँ। त्यो एउटा ऐतिहासिक महत्त्व बोकेको ठाउँको यो प्रसङ्ग उठिसके पछाडि अहिले प्रधानमन्त्रीको उक्त अभिव्यक्तिपछि पुरातत्त्वविदहरूले पनि उत्खनन गर्ने त्यो चासो देखाइरहेका छन्। यो प्रसङ्ग त एकातिर छँदैछ, ठोरी गाउँपालिकाले भने यसप्रति आफ्नो धारणा कस्तो राखेको छ? स्वयं गाउँपालिका अध्यक्षज्यूसँग म कुराकानी गर्दैछु। यो विषयमा हामी हिजो साँझ सुवर्ण पुऱ्याइसकेपछि केही स्थानीयहरूसँग पनि भेट्यौँ, यद्यपि यस क्षेत्रका बारेमा अझै गहिराईमा गएर अध्ययन गर्न नपाए तापनि केही विषय भने यहाँको समस्या समाधानका उपाय पहलहरूदेखि लिएर यो एउटा ऐतिहासिक महत्त्व बोकेको यस क्षेत्रका विषयमा पनि हामी कुराकानी गर्छौँ। यति बेला हामीसँग कुराकानीका लागि हुनुहुन्छ ठोरी गाउँपालिकाका अध्यक्ष पिएल श्रेष्ठ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? आराम पनि छु। हिजो हामीले साँझ सम्पर्क गर्दै गर्दा तपाईँ सिमरा हुनुहुन्थ्यो बिहान, हजुर अब बिहान फेरि आफ्नो गाउँपालिका आइपुगेँ। अब हिजो तपाईँसँग सम्पर्क हुने बेलामा म निस्किसकेको थिएँ भनौँ न। ठोरी गाउँपालिकाको अध्यक्ष पिएल श्रेष्ठ एकदम आराम सन्चय कुशल हुँदै गर्दा तपाईँका गाउँपालिकावासीहरू र यस क्षेत्रका चाहिँ आम जनसमुदाय कतिको सन्चय छन् भन्ने लाग्छ? अहिले त सन्चय हुनुपर्छ, अहिलेसम्म त्यस्तो खासै गुनासाहरू छैन। मुख्य त विकास निर्माणको कुरा हो। अब विकास निर्माणमा अब जनताहरू लगभग सन्तुष्टै हुनुहुन्छ। अब अन्य गाउँपालिकामा भन्दा हाम्रो यहाँ पारदर्शी नै छ र लगभग विकासको निर्माणको कामहरू हेर्ने हो भने पनि अब ठिकै छ, किनकि अरू गाउँपालिकाको भूगोलभन्दा यो गाउँपालिकाको भूगोल ठुलो छ। तपाईँले हेर्नुभयो ठोडी चौतारादेखि यहाँसम्म आइपुग्दाखेरि 30 किलोमिटर छ, ठुलो फैली क्षेत्रमा अब लगभग सानो ठुलो अब त्यो छ र अब सानो ठुलो गरेर लगभग 30 जति खोलानाला छ। अनि एउटै खोलामा यो 3 सालको हाम्रो गाउँपालिकाको बजेटको लगानी हेर्ने हो भने कुनै खोलामा 1.5 करोडमा पुग्यो होला सायद, होइन? अब सबै खोलानाला मानौ यो चुनावभन्दा अगाडि आएको बाढीले, चुनाव ताका आएको बाढीले, 73 सालमा आएको बाढीले सबै सिँचाइ भत्काएको, सबै कलबाट भत्काएको, सबै तटबन्धन भत्काएको, सबै बाटोहरू भत्काएको, यो 0 लेभल पुनर्निर्माणको कालमा हामी जानुपर्ने भएकोले गर्दाखेरि अहिलेसम्म हेर्दाखेरि अब सन्तुष्टै मैले पाएको छु। जनताहरू त्यस्तो ठुलो खासै असन्तुष्ट छैन, विकास भइरहेछ भन्ने खालको अब आफ्नो पनि आन्तरिक रिपोर्टहरू हुन्छ। यही ठाउँको मान्छे घुमेको छु, बसेको छु, जनतासँगै बस्छु, होइन? त्यसले हेर्दाखेरि अब यो देख्नको लागि अझै यो जुन हाम्रो आर्थिक यो चौथो आर्थिक वर्षको बजेट सकिएपछि मलाई लाग्छ एउटा संरचना हामी देख्छौँ। तपाईँले 73 सालको बाढीको प्रसङ्ग निकाल्नुभयो, त्यसपछि एक किसिमको जनसमुदायमा तपाईँ जनप्रतिनिधि भइसके पछाडि एक किसिमको चुनौती पनि तपाईँलाई थपिएको थियो, किनकि त्यो संरचनाहरू सबै भत्किएका थिए, होइन? सबै त्यसपछिको कामले चाहिँ आम जनसमुदायले प्राप्त गरेको सन्तुष्टि, तपाईँले प्राप्त गरेको खुसी कस्तो छ? ठिकै छ, अब सन्तुष्टि नै छु। अब जनताहरू पनि अब विकास निर्माण भएन भन्नेमा त्यस्तो चर्को आवाज सुनेको छैन। अब के हुन्छ भने अब आवश्यकता त सबलाई हुन्छ। अब सबले मेरो घरको अगाडि पिच बन्दी हुन्थ्यो, मेरो घरको अगाडि मानौ ठुल्ठुलो संरचना बन्दै हुन्थ्यो, मन्दिर बन्दै हुन्थ्यो, गुम्बा बन्दै हुन्थ्यो, अथवा हाम्रो स्कुलमा पुरै कम्प्युटर भइदिए हुन्थ्यो, हाम्रो स्कुलमा यो चुन टुन टिनको छाना भएको स्कुल भत्काएर 2-3 तले बिल्डिङ बन्दै हुन्थ्यो भन्दा सबै अब चोकचोकमा प्रतिष्ठालाई भए हुन्थ्यो, सबको आशा त हुन्छ। तर पनि निराशा छैन, अहिले छ। अब हेर्ने हो भनेदेखि यो जुन अहिले यो गएको आर्थिक वर्ष अब हिजो सक्यो भनौँ, त्यसमा मात्रै मलाई चाहिँ 13 कलबर्ड मेरो गाउँपालिकामा बनियो, प्रतिशलाहरू थुप्रै बनियो। अब त्यस पछाडि हेर्ने हो भने स्कुलहरू पहिला भाताभुतुङ थिए, एकदमै वालहरू थिएन, टुटेको फुटेको थियो, त्यो निर्माण हुँदैछ। प्रत्येक स्कुल मलाई लाग्छ यो मेरो अब यो आउने आर्थिक यो चालु अब सुरु भएको आर्थिक वर्षमा स्कुलको कम्पाउन्डहरू पुरा हुन्छ।
र स्कुलमा पनि हामीले अंग्रेजी माध्यमबाट जुन बोर्डिङ स्टाइलले पढाउन लागि केजी मानौ नर्सरी केजी र वान गर्दै यसरी टू गर्दै यसलाई हामी टूमा हामी कोर्स इङ्ग्लिस कोर्स बोर्डिङ सिस्टम लागू गर्दैछौँ. होमवर्क डायरी लगायत मानव स्कुलको बोर्डिङ स्कुलमा जुन स्टाइलले पढाउँछ त्यही स्टाइलले हामी यसरी लगिरहेछौँ. स्कुलमा कम्प्युटर थन्किरहेको थियो पहिला पहिला स्कुलमा शिक्षकले चलाउन नजानेर त्यो पनि अब स्कुलमा प्रत्येक शिक्षकलाई ट्रेनिङ दिएर कम्प्युटर चलाउने मानव यो आफ्नो भएको कम्प्युटरलाई सदुपयोग गर्ने र बच्चाहरू भागेर घरमा जाने टिभी हेर्ने खेल्ने कारणले गर्दाखेरि प्रत्येक स्कुलमा टिभीको व्यवस्था मास्टरहरू समयमा नपुग्ने कोही कोही अलि त्यस्तै अल्छी मास्टरहरूलाई ठिक मानव ठिक ठाउँमा ल्याउनको लागि विद्युत दिए हाजिर होइन. अब खेलकुदका सामग्रीहरू हाम्रो जाँदैछ प्रत्येक स्कुलमा पङ्खा अब ल्याएर हामी राखेको छौँ. यो लकडाउनले गर्दा अलि कोही कोही स्कुलहरूमा हाम्रो क्वारेन्टाइन भएर पठाएको छैनौँ होइन. यस्तो हेर्दा स्कुलमा चाहिँ यो आर्थिक वर्षसम्म आउँदाखेरि स्कुलमा चाहिने आवश्यक सामग्रीहरू अथवा आवश्यक चिजहरू भन्नुहोस् न कुनै पनि अब कमी छैन. कुनै पनि ठाउँको राम्रो स्कुलले मेरो ठाउँमा यो यो चिज छ जुन भनेर दाबी गर्छ भने अब त्यो चिज थोरै गाउँपालिका स्कुलमा पनि भयो. यसरी बुझ्दा हुन्छ. केसीमा अगाडि मात्रै यहाँहरूको नित्यता कार्यक्रम पनि प्रस्तुत गर्नुभएको थियो. 20,300 भन्दा केही बढी जनसङ्ख्या भएको यस क्षेत्र 128 वर्ग किलोमिटरको क्षेत्रफलमा अथवा यसले त्यो वरिपरि छ. गुरुङ तमाङ ब्राह्मण क्षेत्री तामाङ गुरुङ लगायतका जात जातिको बसोबास भएको यस क्षेत्र म अन्य विकासका पूर्वाधारको विषय पनि प्रसङ्ग कुरा गर्छु. अहिले विशेष गरी यस क्षेत्र प्राथमिकतामा पर्नुको अथवा हामी पनि आउनुको मुख्य कारण भनेको भानुभक्त जयन्तीका दिनमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति कि वास्तविक अयोध्या चाहिँ जुन क्षेत्रमा हामी छौँ अहिले तर यो ठोरी जुन सीता वनवास जाँदाखेरि तपस्या स्थल जुन भनिएको छ त्योभन्दा अगाडि पूर्वतर्फ वाल्मीकि आश्रमदेखि लिएर ऐतिहासिक महत्त्व बोकेका ठाउँहरू पश्चिमतर्फ पश्चिमतर्फ यो यो क्षेत्र जुन अहिले हामी वार्ड नम्बर 2 पर्ने सीता गुफा या सीता तपस्या स्थल जुन भनिएको छ अथवा प्रधानमन्त्रीको अभिव्यक्तिप्रति तपाईँको धारणा चाहिँ के छ? अब प्रधानमन्त्री हाम्रो जुन अहिले हुनुहुन्छ केपी शर्मा ओली उहाँको भनाइ आइसकेपछि अलिक गहिरेर सोच्यौँ हामीले. गहिरेर सोच्दै जाँदा उहाँले भनेको कुरा ठिक हो भन्ने नजिक मानव व्यक्तिगत रूपमा भन्नुहोस् अथवा अध्यक्षको हैसियतले भन्नुहोस् यस भएको जनताहरू भन्नुहोस् नजिक पुग्नु भएको छ उहाँहरू. किनकि अब हामीले सीता गुफा भनेर यहाँ सीता बस्नुहुन्थ्यो भनेर हामीले त्यो ठाउँलाई वर्षौँदेखि पूजा गर्दै आएको त तपाईँले देख्नुभयो. अनि म निर्वाचित भएर आइसकेपछि पनि त्यहाँ प्रमुख अतिथि भनेर पूजा गरेँ. अब तपाईँले त्यो भिडियोतिर हेर्नुभयो होला. र त्यो ठाउँमा नेपाली मात्रै होइन भारततिर पनि सयौँ मान्छेहरू दिनमा त्यहाँ पूजा गर्न आउने हेर्ने फोटो खिच्ने आफ्नो मनको कुरा भगवान्सँग भन्ने राख्ने होइन माग राख्ने गर्नुहुन्थ्यो. र हामीले यसलाई व्यवस्थित ढङ्गले एउटा धामको रूपमा यसलाई विकास गर्नुपर्छ भनेर त्यहाँ समिति पनि साथीहरूले बनाउनु भयो. यसलाई चाहिँ एउटा किसिमको राम जानकी धाम जुन छ जनकपुरमा त्यसै गरी एउटा धाम यसलाई विकास गर्नुपर्छ भन्ने सोचसाथ थोरै गाउँपालिका अगाडि बढ्दै थियो. र त्यो अनुसार हामीले बजेट पनि केही केही छुट्यायौँ र अयोध्या यहीँ हो राम यहीँ जन्मे भन्नेसम्म हामी त्यसलाई सोचेका थिएनौँ. यहाँ सीता बस्नुहुन्थ्यो सीता बस्ने गुफा हो यो. अब प्रधानमन्त्री त्यति चाहिँ हामीले चल्दै आएको हो र प्रधानमन्त्रीले जुन मानौ बोल्नुभयो त्यस पछाडि हामीले पनि सोच्न बाध्य भयौँ. सोच्दै जाँदाखेरि केही आधारहरू पनि पाइन्छ. अब गुफा भनेपछि अब अहिले भन्दा हजारौँ हजार वर्ष अगाडि मान्छे गुफामै बस्थे ओडारमा बस्थे भनेपछि जहाँ सीता माता बस्नुभयो त्यहाँ त एक्लै बस्नु भएन. राम त अवश्य हुन्छ त्यो त घर गुफा भनेपछि घर नै भयो. अनि साथसाथै राम भइसकेपछि हनुमान पनि हुने भयो. हनुमान भएपछि उसको अब बाँदर सेना पनि हुने भयो होइन. अनि त्यो यसो हेर्दा जाँदा केही केही चिजहरू देखिन्छ. अब तपाईँले सीता गुफाको स्थान हेर्नुभयो त्यसको ठ्याक्कै उत्तरपट्टि अमृतधारा भन्ने छ खोलापारी. अब मानव अमृतधारा भनेर त अब लगभग मैले त कहीँ सुनेकै थिइनँ हाम्रो नेपालतिर तराई भन्नुहोस् पाहाड भन्नुहोस् अमृतधारा भनेर नामै सुनेको थिइनँ. मान्छेले खाने भए त पानीको धारा नै हुन्छ अथवा राई धारा हुन्छ ढुङ्गे धारा हुन्छ नेवार धारा होला होइन. यस्तै यस्तै हुन्छ नि त्यहाँ अमृतधारा भनेर जुन सीता गुफाको ठ्याक्कै अपोजिट जस्तै उत्तर साइडमा छ भनेदेखि भगवान्हरूले मानौ त्यसलाई प्रयोग गर्ने भएर नै अमृत धारा भयो. त्यो अमृत नाम राखेको हुनुपर्छ.
त्यस पछाडि त्यसको ठ्याक्कै उत्तर साइडमा हनुमान नगर भन्ने ठाउँ छ त्यहाँ, सायद अब राम भइसक्यो हनुमान हुने भयो हनुमान नगर। त्यस पछाडि ठ्याक्कै उसको अलि उत्तरपट्टि साइडमा फेरि ढेडु खोला भन्ने छ, अब राम भएपछि त फौज त अब उसको हुने नै भयो, ढेडु खोला सायद खेल्थ्यो नौथ्यो होला। अलि पश्चिम गयो भनेदेखि फेरि बाँदर झुला, सायद अब बाँदर त अब ढेडु बाँदर एउटै हो, झुल्थे खेल्थे परेड गर्थे होला होइन, एउटा कल्पना न हो, अहिले त देखेको त कसैले होइन, राम पनि त हामी देखेको होइन, एउटा इतिहास हो, अब यहाँ पनि त त्यस्तै इतिहास देखिन्छ। त्यस पछाडि त्यसको मानौँ हाम्रो सीता गुफाको पश्चिमपट्टि हेर्ने हो भने अहिले वार्ड नम्बर एकमा पर्छ भगवान नगर भन्छ, अब भगवान नगरै भनेपछि सायद भगवान्हरूको केही त्यहाँ थियो होला, सभा सम्मेलन हुन्थ्यो होला, बस्ती थियो होला, बस्थ्यो होला। अहिले त्यो मानौँ यस्तो अहिले अयोध्या प्रधानमन्त्री केपीज्यूले घोषणा गर्छ र त्यो बेलामा अनि मिल्छ भनेर घोषणा पक्कै त्यो नाम त राखेको थिएन होला, हजारौँ वर्ष अगाडि जुन त्यो नामहरू छ। त्यस पछाडि त्यहाँ सीता गुफाको छेउमा पोखरी पहिला पहिला थियो, पोखरी अहिले बाढीले गर्दा पुरिएको छ, अब संरक्षण छैन। त्यस पछाडि अर्को यतातिर हेर्ने हो भनेदेखि अब रामनगर, बुद्धनगर, वर्मानगर नामहरू छ, अब सिकारी बास भन्ने अहिले हाम्रो छ, अब जुन तपाईँहरू हाइवे हुलाकी रोड आउनुभयो त्यहाँबाट 5 किलोमिटर घना जङ्गल बिचमा एउटा बस्ती छ, लगभग 180 बिघा त्यहाँ जमिन छ लालपुर जवाला, र 40-45 घर छ, केही पहाडी हो नभए थारू बस्ती हो। सिकारीबास त्यो धेरै पुरानो बस्ती हो, सिकारीबास त यसै पनि नहुनसक्छ, अब दशरथको बुवाहरू पनि के अरे हाम्रो रामको बुवा दशरथ पनि सिकारको शौखिन मान्छे भन्ने सुनेको थिएँ, सिकारीबास नाम पनि छ। यसले गर्दाखेरि अब छानबिन अध्ययन जोडिएको छ, त्यसले गर्दाखेरि यो विषयहरूमा चाहिँ अलि मानौँ इतिहासविद भन्नुहोस् अथवा धर्मसँग राम्रो ज्ञान भएको विज्ञहरूले भन्नुहोस् होइन, यसलाई अलिकति अध्ययन गरेर छानबिन गर्ने हो, पुरातात्विक विभागहरूले यसलाई अलिक खोजतलास गर्ने हो भने पुरातत्व विभागले चाहिँ चासो देखाएको छ। तपाईँ एउटा गाउँपालिकाको अध्यक्षको हिसाबले यहाँका अथवा संस्कृतिविदहरूसँग अथवा चाहिँ एउटा पाका पुस्ताहरू जो सुन्दै आइराखेको हुन उहाँहरूसँग एउटा छलफल परामर्श जस्तो अथवा पुरातत्व विभागको पनि कोहीसँग त्यस्तो सम्पर्क जो केही भएको छ कि अहिले अहिले मसँग ठ्याक्कै भइसकेको छैन, तर अहिले सरकारले नै पठाउने भन्ने कुरा चाहिँ आइराखेको छ। अब म यही भेकको मान्छे हुँदाहुँदै पनि अब सीता गुफा हो जान्थेँ, पूजा गर्थेँ, फोटो खिच्थेँ, आउँथेँ, तर यति गहिरैमा सोचेको थिएन। एक त पोलिटिकल साइन्सको विद्यार्थी, एक त कम्युनिस्ट आन्दोलन 10 वर्ष जनयुद्ध गर्दै जेल भोगिरहेको मान्छे, अब यो रामायण मानौँ भगवान् त्यति भएन तर नपढेको होइन, अब फेरि मानौँ महाभारत गीता त अलिअलि मानौँ केही पढेँ, तर रामायण मैले खासै फेरि अध्ययन गरेको पनि थिएन, तर पनि त्यति हुँदाहुँदै पनि फेरि अहिले संजोग पनि मिलेछ। रामायणमा लेखिएका केही शब्दावलीहरूले पनि यहाँका भएका संरचना मेल खान्छ, र अब फेरि यो ठाउँमा पनि अहिले चाहिँ अब के देखिन्छ योभन्दा अगाडि खासै देखेन, अहिले मानौँ पुरानोदेखि नयाँ सबै गर्दाखेरि ठोडी गाउँपालिकाले मन्दिर गुम्बाहरू गर्दाखेरि लगभग 55-56 जति हामीले अहिले पुनर्निर्माण र नयाँ निर्माण गर्दैछौँ कि, योभन्दा अगाडि खासै थिएन। अब यहाँको मान्छे यहाँको स्थानीयहरू पनि अब घर अगाडि खाल्टो छ बाटो बनाउनुहोस् भनिरहेको छैन, मानव घरको मानव खेतमा जाने बाटोमा समस्या छ कलबाट हाल्नु पर्ने छ, कलबाट मागिरहेको छैन, यहाँको मान्छेले मन्दिर बनाइदिनु पऱ्यो, मन्दिर बनाइदिनु पऱ्यो ज्यादा आवाज पनि आइरहेछ भनेदेखि अलिकति धार्मिक यो एउटा भूमि भएर यहाँ स्थायी बसोबास गर्ने बासिन्दाहरूले त्यही भएर मन्दिरप्रति आस्था भएको कि, कतिपय मान्छेले मलाई यसरी गाली पनि गर्छ, खालि यसले मान्छेलाई साधु जोगी बनाउने भयो, जहाँ गयो त्यहीँ मन्दिर बनाइदिइरहेछ मलाई आरोप पनि छ, तर यहाँको स्थानीयवासीहरूको माग चाहिँ ज्यादा मन्दिरमै छ, मन्दिर बनाइदिनु पऱ्यो, गुम्बा बनाइदिनु पऱ्यो, मुख्य त मन्दिर बनाउनु पऱ्यो भने प्रत्येक टोल टोलमा मन्दिरहरू बन्दै पनि छ, तपाईँ हेर्नु होला कुनै दिन फुर्सद भएको बेलामा। त्यो चाहिँ एउटा इतिहास बोकेको ठाउँमा जन्मिएका मानिसहरूको मन र मस्तिष्कमा त्यसको एउटा कहीँ संरक्षित कुराहरू प्रकट भएको भान पनि तपाईँ त्यस्तो भान मलाई भेट्छ, मलाई पनि अब नत्र भने यत्रो जनयुद्ध लडेर आएको मान्छे 5-6-7 जेल गएको मान्छे होइन, अन्त मन्दिरै बनाउनु पर्छ भने नहुनुपर्ने मलाई पनि, अब चारैतिर मन्दिर अहिले बनिरहेछ होइन, बनाउन पनि मन लागिरहेछ, र मलाई पनि के लाग्ने भने मान्छेहरू अब बलियो पनि भए, देश विदेश गएर भनोस् व्यापार बिजनेस गर्नु भनोस्, हिजो गरिब मान्छेहरू अहिले पैसावाल भए, अब सकारात्मक सोच भन्दा पनि ज्यादा मान्छेले नकारात्मक सोच आउन थाल्यो कि, थिच्ने दादागिरी गर्ने हेप्ने चेप्ने हुन्छ नि, त्यो भएको भएर चाहिँ कहीँ कहीं प्रत्येक बस्तीको बिचहरूमा चोकहरूमा चाहिँ अब मन्दिर बनाइदिनु पायो, गुम्बा बनाइदिनु पायो भनेदेखि, अब धर्म मानव धार्मिक भजनहरू बिहान बेलुका सुन्नु पायो भनेदेखि मान्छेमा सकारात्मक सोच आउन सक्छ भन्ने मलाई व्यक्तिगत रूपमा लागेर पनि मैले चाहिँ ज्यादा अहिले
मन्दिरहरू प्राथमिकतामा राख्नुभएको छ। जस्तो अहिले यो विषयलाई अब के लम्ब्याउँ अझै अनि अन्य विषयमा प्रवेश गरौँला। वार्ड नम्बर दुई जुन ठोरीको गाउँपालिकाको जुन यो वार्ड नम्बर दुईमा पर्ने सीता गुफा त्यो जुन तपस्या गरेको स्थलको प्रसङ्ग निकाल्दा त्यहाँनिर चाहिँ अहिले यो नीति तथा कार्यक्रम प्रधानमन्त्रीको अभिव्यक्तिभन्दा केही दिन अगाडि मात्र तपाईँले त्यहाँनिर ल यति बजेट भयो भनेर अथवा त्यहाँ बजेट पनि पारिएको यसो रहेछ। अहिलेभन्दा दुई वर्ष अगाडि त्यहाँ पूजामा म आफै प्रमुख अतिथि थिएँ, अब हजारौँको सङ्ख्यामा जनप्रतिनिधि भइसकेपछि अनि त्यहाँ भक्तजनहरू थुप्रै हुनुहुन्थ्यो। मैले भने यहाँ अब एउटा मन्दिर बनाउँछु, गाउँपालिकाले यहाँ मन्दिर बनाउने छ, यहाँ एउटा किसिमको झलङ्गे पुल पनि बन्ने छ, पानीको धाराहरू बन्ने छ, शौचालयहरू बन्ने छ, यसलाई व्यवस्थित एउटा धाम बनाउँछु भनेर घोषणा त गरेँ। तर त्यो अलिक बोर्डर पर्ने भोलि के होला भन्ने पनि लागेर दस गज छ, त्यो दस गज पनि हुनु अनि त्यत्रो ठुलो एउटा खोला त पनि हेर्नुभयो, ढेँडो खोला मैले भने नि त्यो ढेँडो खोला त्यहीँ निस्किने हो र यो ठाउँमा पक्कै मन्दिर संरक्षण हुन सक्दैन, नदीनाला त्यस्तै छ, दस गजा छ, झोलङ्गे पुल कता बनाउने भनेर मैले एक साल सोच्नै बित्यो मलाई। नत्र पोहोरै 20-25 लाख कुटाएर सुरु गर्नु त गाह्रो थिएन, 40-41 करोड बजेट भएको ठाउँमा। अनि फेरि हेरेँ जनताहरूले अझसम्म बिर्सेको छैन, गाउँपालिकाको अध्यक्षले भन्नुभएको छ यो मन्दिर बनाउने कुरा छ भने अझै व्यापक प्रचार गर्नु भएको छ। अनि मैले सोचेँ अब दस गजाले जे गर्छ पछि छलफल गरौँला। अनि त्यो बेलामा पूजा लगाउने जुन भाइ हुनुहुन्थ्यो चिरञ्जीवी सापकोटा, उहाँसँग मेरो फेरि भेट भयो गाउँसभा बजेट हुनुभन्दा अगाडि तयारीकै टाइममा। अनि हाम्रो नेपाली काङ्ग्रेसको एकजना साथी हुनुहुन्थ्यो, त्यहीँको ठाउँको स्थानीय साथी, उसँग कुरा भयो कि अब पूजा त हामी लगाउनुपर्छ, अब यसलाई कुन महिनामा कुन दिन लगाउने लगायत कुरा छलफल हुँदै जाँदा रामनवमीमा लगाउँ भन्ने रामनवमीमा पूजा गर्ने फिक्स भयो। त्यस पछाडि अब यो ठाउँमा 50-60 जना अब मानव पण्डितहरूलाई राखेर मानव पूजापाठ गर्नुपर्ने भयो, अब थुप्रै भक्तजन आउनु भए प्रसाद जति गर्दा के होला भन्ने कुरा भयो। त्यस पछाडि चाहिँ 1.5 लाख रुपियाँ पूजा खर्च भनिसकिन्छ पुगिन्छ भन्ने कुरा राखेपछि त्यो पनि छुट्याउने काम भयो। मन्दिर बनाउनलाई पनि अब 10 लाख राखौँ त्यहाँबाट सुरु गरौँ भन्ने कुरा भयो। यो हुँदै गइसकेर हामीले बजेट भाषण पनि भयो, बजेट भाषण भएर हामी आफ्नो काम सकेर बाहिर हल बाहिर आउँदाखेरि चाहिँ यहाँ अयोध्या यहाँ राम जन्मेको भनेर मानौँ भाइरल भइसकेको रहेछ होइन, यसरी भयो। र मलाई लाग्छ यसमा राम जन्मेको अयोध्या जन्म भन्नेमा चाहिँ केही न केही मैले अघि तपाईँलाई भने आधारहरू केही न केही नजिक छ र त्यहाँको जनताहरूको भनाइ हेर्दा त्यहाँको ठाउँको स्थिति हेर्दाखेरि पनि अब आकर्षक डाँडाहरू जुन छ भगवान नगर डाँडा भन्ने चिज, हनुमान नगर डाँडा होइन, अमृत धारा मानौँ यी चिजहरूले हेर्दाखेरि पनि बाँदर झोला ढेँडो खोला अब सबै यो हेर्दा रामसँगै जोडेको चिजहरू भनौँ न तपाईँले के भन्छन् भने यो विषय जस्तो तपाईँ एउटा राजनैतिक पृष्ठभूमि एकातिर तपाईँको परिवारका सदस्यहरू पनि हिजो पञ्चायतका बेलामा पनि राजनीतिक कर्ममा नेतृत्वको भूमिकामा रहेको त्यो पृष्ठभूमिबाट तपाईँ यहाँसम्म आइपुग्नु भएको छ। 2032 सालभन्दा यता चाहिँ जुन अयोध्यापुरी गाविस थियो जुन माओवादी ठोरी छुट्टिसके पछाडि अहिले चाहिँ साबिकको 8 र 9 हो त्यो चाहिँ अयोध्यापुरी नै भन्ने जुन अथवा भनिन्थ्यो भन्ने खालको कुराहरू चाहिँ जोड्छन्। यो विषयमा फेरि फरक मतहरू अथवा ठोरी पञ्चायत नै भन्ने प्रसङ्गदेखि लिएर यसमा चाहिँ अब यसो भयो अब यो हाम्रो ठोरी पञ्चायत रहेछ होइन, अयोध्या भन्ने त चितवनतिर पनि छ पञ्चायत छ, अहिले नगरपालिकाको सायद 8-9 कति पर्छ। अब यसो भयो वास्तविक अयोध्या त अब विवादमा आइसक्यो, वास्तविक अयोध्या अब फैजाबादमा समग्र विवादमा आइसक्यो भनेदेखि अब हिन्दुस्तानले के गर्छ उसको कुरा भयो कि अब हाम्रो नेपालमा हो कि होइन भनेर हामीले अध्ययन गर्ने भयो, हामीले छानबिन गर्ने भयो नि होइन, यसलाई पुरातात्विक विभागले भन्नुहोस् यहाँको विज्ञहरूले भन्नुहोस् अब बोल्नु पऱ्यो, सरकारले खोज्नु पऱ्यो नि होइन भन्नुहोस् त, अब अयोध्या त्यो हो कि हाम्रो सीता गुफा हो, माडीमा हो कि यहाँ हो, जिल्ला अब हिजो मानौँ पहिला त छोडी चितवनमै थियो अब अयोध्या भनेर त कुनै विवाद थिएन, सीता गुफा भनेर विवाद थिएन, अहिले पनि त छैन, तर अब यसलाई अनुसन्धान खोज तलास होस् भन्ने मानौँ हाम्रो चाहिँ अब एउटा माग भनौँ न। उता ठाकुर ढकाल मेयरज्यूले पनि पण्डितहरू राखेर त्यो विषयमा चाहिँ छलफल गर्नुभएको छ, केही अनुसन्धान सुरु गरौँ भन्ने खालको पाइन्छ, अनुसन्धान त गर्न पाइन्छ। तपाईँले यता पहल चाहिँ के गर्दै हुनुहुन्छ? अब अहिले हाम्रो छलफलमै जारी छ, अब भर्खर अब हामीले अस्ति गाउँसभा सक्यौँ, गाउँसभा सकेको दिनदेखि हल्ला भएर चाहिँ भर्खर 2 दिन भयो, अब यसो रातारात पण्डित ल्याएर छलफल गरेर
मानौ छलफल गर्नुपर्ने हो हैन तर हामी अहिले अलि छलफलमै छौ यो के हो भनेर अब किन हामीसँग आधार त छ अब उहाँहरूको आफ्नो आधार होला हैन अब यी आधारहरूले गर्दाखेरि अब हामी खोज तलास गर्दैछौँ मुख्य त हामी यस भएको स्थानीय अलिक बुढापाकाहरूलाई पनि भेट्छौँ होइन भेटि पनि रहेछौँ हामीले छलफल जारी छ हाम्रो यहाँ आन्तरिक रूपमा हामीहरू चुप लगाएर बसेका छैनौँ हामी आन्तरिक रूपमा धेरै सक्रिय छौँ यसलाई चासो पनि राखेका छौँ र यसको पुरानो आधारहरू के हो हामी खोज्दैछौँ अब जस्तो इतिहास हेर्ने हो भने पनि जस्तो हामीले पनि पढ्दै आएको अयोध्या जुन अयोध्या चाहिँ लखनऊ अथवा भारतको सीता चाहिँ जनकपुरको अथवा मिथिलाको त्यताबाट चाहिँ प्रत्येक वर्ष रामनवमीका दिनमा चाहिँ जन्ती आउँछन् कहिले पनि चितवनबाट जन्ती गएको भन्ने त्यो इतिहासहरू अथवा चाहिँ त्यहाँनिर त्यो खासै भेटिँदैन त्यो इतिहास पढ्न पाइँदैन प्रधानमन्त्रीको अभिव्यक्तिप्रति यहाँका स्थानीयहरू अथवा गाउँपालिकाका मानिसहरू खुसी चाहिँ भएका छन् कतिपयले यो अभिव्यक्ति एउटा चाहिँ मोड्ने प्रयत्न मात्रै हो यो हावा गफतिर लाग्नु हुँदैन भन्ने खालको अभिव्यक्तिहरू पनि आइराखेको छ विरोधको स्वरहरू पनि उठिराखेको छ परराष्ट्र मन्त्रालयले पनि एक किसिमको विज्ञप्ति निकालेको छ तपाईँहरू चाहिँ यो कहीँ न कतै सम्बन्ध भएको चिजहरू मात्रै हो भन्ने चाहिँ त्यो त भइ नै हाल्यो कि राम नै जन्मिएको ठाउँ हो भन्नेतिर अझ बेसी यहाँहरू त्यो बाटो अगाडि बढ्दैछ अब राम नै जन्मिएको ठाउँ पहिलो अघि तपाईँले भने हामीले यसलाई त्यसमा हामी सोचेको थिएनौँ सीता गुफा हो या सीता बस्नुहुन्थ्यो सीता माता भनेर हामीले जानेको भेटिन्छ देखिन्छ देखिन्छ पनि अब के भयो भने सीता त एक्लै बस्नुहुन्न नि घरमा कसैको मानव श्रीमान अथवा श्रीमती एक्लै त बस्दैन नि होइन भन्नुहोस् त फेरि राम गएका र सीता बसेका सबै ठाउँलाई जन्मिएकै ठाउँ भनेर भन्न पनि नमिल्छ होइन नि देवघाटको इतिहास पनि अब यसो भने भगवान् रामले सीतालाई सीता मातालाई लगत आफ्नो घरमा राख्नुहुन्छ होइन अब मेरो घर छ म घरमा जन्मेको होइन भन्नुहोस् त त्यसले गर्दाखेरि घरमा लिएर गएपछि त्यहीँ जन्मिएको हुन सक्ने भयो नि त पक्कै पनि लगेर बिहा त उसले वनवासमा हुँदाखेरि वनमा लगाएर त होइन यो कुरामा त्यति ज्ञान हामीसँग छैन मसँग छैन अब यहीँ जन्मेको हो होइन यही हो भन्ने दाबी गर्ने मानव प्रमाणहरू र त्यो हैसियत त मसँग छैन तर मैले अघि तपाईँलाई भने नि सीता गुफा हाम्रो यहाँ छ सीता गुफा साथसाथै हामीसँग हनुमान नगरदेखि लिएर भगवान नगरदेखि ढेडो खोलादेखि यी सबै चिज भएको छ सम्बन्ध जोडिएका पाटोहरू चाहिँ छन् तर भोलि फेरि यस्तो समय आउला कि जुन एउटा भारत र नेपाल बिचको अहिले जुन तिक्तताको जुन स्थिति छ यसले अझ गहिराईमा पुर्याउँदैछ भन्ने खालका अभिव्यक्ति ती स्वरहरू आवाजहरू आउँदै गर्दा यो विषय सामान्य हुने शान्त हुने स्थिति आयो भने पनि संरक्षणमा चाहिँ पक्का लाग्छ गाउँपालिका यसो भयो अब त्यो ठाउँमा सीता गुफा हो र यसलाई हामी एउटा धामको रूपमा विकास गर्छौँ भनेर त मैले 2 वर्ष अगाडि त्यहाँ गएर बोलिसकेको छु त्यहाँको स्थानीयहरू लाग्नु भएको छ वर्षौँदेखि त प्रधानमन्त्रीज्यूले बोल्नुभन्दा भर्खर 2-3 दिन अगाडि नै होइन अलिकति विवाद प्रधानमन्त्रीले बोल्नुहुन्छ भन्ने पनि थाहा थिएन हामीलाई थाहा पनि थिएन प्रधानमन्त्रीले बोल्नुहुन्छ अनि यसको नाम सीता गुफा राखौँला यसको नाम हनुमान नगर राखौँला यसको नाम ढेडो खोला राखौँला यसको नाम बाँदा झोला राखौँला यसको नाम भगवान नगर राखौँला यसको नाम वर्मा नगर बुद्ध नगर र यसको नाम रामनगर यसको नाम सिकारीबास राखौँला भनेर त पक्कै नि त्यो बेलामा सोचेर राखेको त होइन र प्रधानमन्त्रीले बोलिदिनुहुन्छ र हामीले बजेट छुट्याएको पनि होइन बुद्ध नगर भन्दै गर्दा बुद्ध हिँडेको ती पथहरू भन्ने त्यो इतिहास पनि कहीँ कतै भेटिन्छ कुराहरू केही न केही न केही भएर नै राख्यो होला योभन्दा अग्रजहरूले भनेपछि 10 गजा जुन क्षेत्र छ सीता गुफा या सीता तपस्या स्थल जुन भनिएको छ त्यसमा तपाईँले निर्माण गर्ने भनेको मन्दिर अथवा धामको रूपमा विकास गर्ने भन्दै गर्दा अथवा झलुङ्गो पुल राख्ने भन्ने त्यो फेरि स्थानीयहरूको पनि त्यो इच्छा देखिन्छ कि गाउँपालिका अध्यक्षज्यूले अथवा वडाले पनि पहल गर्नु पऱ्यो भनेर त्यसलाई चाहिँ केन्द्रदेखि नै प्राथमिकतामा राखिनु पऱ्यो भनेर हिजो साँझ पनि हामीले स्थानीयहरूसँग कुरा गर्दै गर्दाखेरि यहाँहरूले त्यो पहल बजेट जुन नीति तथा कार्यक्रममा पनि यहाँले प्रस्तुत गर्नुभएको छ छुट्याउनु भएको छ केही समस्या त्यताबाट भारतबाट हुन्छ जस्तो लाग्छ कि लाग्दैन त्यो सीमा क्षेत्रको त्यो फेरि 10 गजा क्षेत्र पऱ्यो अब 10 गजा छोडेर बनाउँछौँ हामी 10 गजामा त बनाउनु पाइँदैन 10 गजा छोडेर पनि ठाउँ छ अब 10 गजा छोडेर भित्तापट्टि नै हाम्रो सीता माताको हाम्रो अहिलेको अफिसहरू छ हामीसँग शिवलिङ्ग छ त्यहाँ सीताको पाइलो छ अन्य चित्रहरू छ त्यहाँ होइन भन्नुहोस् न अब त्यहाँ स्थानीय भनेअनुसार अब हेर्दाखेरि चाहिँ अब त्यो सीता माताले नै जुन बनाउनु भएको शिवलिङ्ग बनाएको भन्नेमा त्यहाँ अब भनाइ छ स्थानीयहरूको होइन अब यो चिजहरूको छानबिन राज्यले अब अब यो चिजहरूको छानबिन सत्य तथ्य के हो अब त्यो वैज्ञानिक युग हो आधुनिक युग हो होइन
यसमा राज्यले चाहनु पर्यो अब यो गाउँपालिकाले चाहेर अध्यक्षले चाहेर भन्ने कुरा त होइन मैले त भनिहालेँ अघि त्यहाँ भएको स्थिति स्थानीय चिज अथवा त्यहाँ भएको वस्तुस्थितिको बारेमा मैले भन्ने होइन र हामीले गाउँपालिकाले स्थानीय तहले बजेटले कति नै भ्याउँछ र त्यो होइन त्यसले गर्दाखेरि अब यो अहिले जुन एउटा किसिमको विवाद भयो भनौँ न कता हो के हो भनेर ठुलो विवाद भयो अहिले ठुलो विवाद भयो ठुलो बहस भयो अब यो बहस र विवादले टुङ्गो लगाउनुपर्छ पुरातात्विक छानबिन भयो भने माडीमा हो कि ठोडीमा हो होइन अथवा नेपालमा हो या होइन फाइनल हुने भयो नि होइन भन्नुहोस् न मान्छेले त पहिल्यैदेखि लागिरहेको थियो नि त के हो भनेर त्यसले गर्दाखेरि मानव विज्ञहरूद्वारा यसलाई छानबिन खोज चला प्रधानमन्त्रीको अभिव्यक्तिप्रति खुसी हुनुहुन्छ प्रधानमन्त्रीको अभिव्यक्तिप्रति मलाई लाग्छ देशमा बहुसङ्ख्यक भन्नुहोस् न मान्छे खुसी हुनुपर्छ हुन त अब केही मान्छेहरू त विरोध पनि होला कता विरोध पनि हुन्छ हुनसक्छ तर मलाई लाग्छ ठोडीवासी सबै खुसी हुनुहुन्छ र सबै मानौ यो चिज चाहिँ पक्कै हो भन्नेमा यहाँको मान्छेले लागिरहेछ कि राम जन्मेको यतै हुनुपर्छ न त सीता गुफा कसरी भयो सीता कसरी बस्नुभयो यहाँ होइन अब साथसाथै अब ती अघि भनेको ठाउँहरूको नाम कसरी भयो यहाँ केही न केही आधारहरू छ कतिपयले के भन्छन् भने प्रधानमन्त्रीले चुच्चे नक्सा चाहिँ बनाएर छोड्ने त्यसका लागि ल्याउन पहल भएको चाहिँ देखिँदैन अब यता हुँदैन भएको विषयलाई चाहिँ नेपालमा जन्मेको हो भनेर विषय नै भाँड्न खोजेर अन्तै ध्यान मोड्ने प्रयत्न भयो अब यसो भयो त्यहाँसम्मको जवाब दिने हैसियत हामीले गाउँपालिकाको अध्यक्षसँग अलिक छैन त्यो चुच्चे नक्सा आयो त्यसलाई ध्यान मोड्न खोज्यो भनेर हो कि होइन प्रमाण के छ मसँग तपाईँसँग भन्नुहोस् त आधार त छैन प्रधानमन्त्री होइन भन्नेले त के भन्छ भन्छ नि भन्नेले त जे पनि भन्छ अब भन्नेको पछि लागेर त साध्य छैन तपाईँले दुई दुई जोड्दा चार जोड्छ चार हुन्छ भन्नुहोस् न हुँदैन भन्छ कसैले आएर पाँचमा एक घटे चार भइहाल्छ भन्ने मान्छे नै आउँछ नि खोजेर भयो त होइन भन्नुहोस् त अब राजनीति बेला हो त्यो नक्साको बारेमा राजनीति एउटा मुद्दा भयो एजेन्डा भयो तर यो हाम्रो अहिले जुन राम जुन जन्मेको भूमि अयोध्या भूमि छ यो त राजनीति मुद्दासँग जोडेको होइन नि होइन भन्नुहोस् न यो त राजनीति मुद्दा होइन धार्मिक कुरा हो अब छानबिन गरौँ पुरातात्विक विवाद यसलाई खोजतलास गरौँ होइन यो त अब सर्लक दुध दुध पानी पानी छुटिन्छ त्यसो होइन चाहिँ भनेदेखि गल्ती भयो भनेदेखि के भन्नुपर्छ र बहसको स्थिति सिर्जना गरेको छ प्रधानमन्त्री त्यो जुन बहसको स्थिति सिर्जना गर्ने माहौल जुन बनाउनु भएको छ त्यो सम्भावना र त्यो सत्यको नजिक हुनुहुन्छ भने हुनुहुन्छ हाम्रो त्यति हो अब एकैछिन समग्र गाउँपालिकाका के हाम्रो यो गाउँपालिकाभित्र पाँचवटा वार्डहरू पर्दछन् एक दुई तिन चार पाँच प्रकाश खनाल स्थानीय र मेरो परिचय एउटा आबद्ध भएको चाहिँ म नेपाली कङ्ग्रेस जिल्ला कार्य समितिको सदस्य यतिखेर हामी यो राम जन्मभूमि ठोरी भन्ने विषयमा चाहिँ हामी यहाँ अहिले केही कुराहरू गर्दैछौँ हामी अहिले जहाँ उभिरहेको छौँ यो सीता गुफा सुमेरु पर्वत निश्चय नै पत्रकार मित्रहरू यहाँसम्म आउनको लागि के हो त राम जन्मभूमिको आधारहरू के छ भन्ने विषयमा चासो राखेर आउनुभएको छ तपाईँहरूलाई ठोरीवासीको तर्फबाट धन्यवाद दिन चाहन्छु र वास्तवमा यो रामको जन्मभूमि किन यहाँ भन्ने प्रश्न आयो सरस्वती हेर्दा यो तीर्थायुगको तीर्थायुगको कुरा हो त्यो तीर्थायुगदेखि यहाँसम्म आइपुग्दाखेरि हामीले अवशेषहरू के छन् त के प्रमाण छ भन्ने कुरा खुलदुली र चासोको विषय पनि कुरा हो हामीसँग एउटा सुमेरु पर्वत यो सीता गुफा अनि ठोडी क्षेत्रभित्र रहेको वाल्मीकि आश्रम त्यसै गरी यो सरयू नदी अनि तपाईँको चाहिँ वैकुण्ठ थाल यी सबै कुराहरू त हामीले थाहा पायौँ होइन यी सबै कुराको आधारमा हामीले भन्ने भयौँ कि ठोरीमा जन्मिएको राम हो प्रधानमन्त्रीजीले कुजीको भनाइ चाहिँ भन्दै गर्दा ठोरीवासीले चाहिँ यो कुरा लिँदै गर्दा त्यहाँ जोडियो तर अब यसलाई यो भनेको कुरालाई वास्तविकतातर्फ कसरी लैजाने त भन्दा यसको संरक्षणको पाटो खोजको पाटो चाहिँ महत्त्वपूर्ण पाटो रह्यो र यसको संरक्षणमा स्थानीयले पनि संरक्षण गर्दै आएको विभिन्न समयमा यसको रामनवमीको अवसरमा पारेर विभिन्न समयमा चाहिँ यहाँ पूजाआजा लगाउने कुराहरू पनि भइरहेकै हो र भर्खरै स्थानीय तहबाट गाउँपालिकाले पनि केही रकमहरू विनियोजन गरेर यसलाई संरक्षणको पाटोमा अलिकति टेवा दिएको छ अब यसलाई प्रदेशले केन्द्रले स्थानीय तहले एउटा कोर्डिनेसन गरेर वास्तवमा यो राम जन्मभूमि नै हो त यत्रो अयोध्याको कुरा आइरहेको छ फेरि ठोरीको कुरा आइरहेको छ यहाँ विश्व जगतमा होइन यहाँको स्थानीयमा समग्र समुदायमा यसले एउटा अन्यलको सिर्जना गरे जस्तो देखिन्छ तर वास्तवमा के हो त भन्ने कुरामा चाहिँ
यो खोज जरुरी छ, अनुसन्धान जरुरी छ। जसरी अहिले ठोरीलाई विश्व जगतमा अन्तर्राष्ट्रिय जगतमा केपी ओलीजीले परिचय गराउनु भयो, यसलाई साँच्चीकै कानुनी रूपमा पनि यसलाई परिचय दिलाएर जनकपुरको जानकी मन्दिरदेखि ठोरीको सीता गुफा र ठोरी क्षेत्रभित्र रहेको वाल्मीकि आश्रम, अयोध्यापुरी, वैकुण्ठथाल यिनीहरूलाई जोडेर एउटा रामायण सर्किटको रूपमा चाहिँ यसलाई विकास गर्नुपर्छ। यसलाई यतिकै तपाईँको गफ गरे भरमा हामीले यसलाई चाहिँ नि सामान्य तरमा यो सतहीमा लगेर छोड्नु हुँदैन भन्ने कुरा चाहिँ ठोडीवासीको आवाज छ। यो सन्देश चाहिँ प्रधानमन्त्रीजीलाई तपाईँहरूको मिडिया मार्फत पुर्याउनको लागि ठोडीवासीको तर्फबाट म अनुरोध गर्न चाहन्छु।